मार्केटिङ को हामीले च्याप्टर तपाईहरुलाई म च्याप्टर देखाएर भन्छु। पिक्टोग्राफी भनिन्छ यो देखाउने कुरालाई। अब यो हेरौँ जस्तै गाइस तपाईहरुले अब यो हेर्दाखेरि हेर्नु होला च्याप्टर भनेको 3 हो। यो च्याप्टर 3 को पार्ट 1 हामीले यही भिडियो हालेछौँ, पार्ट 2 हालेछौँ र पार्ट 3 पनि हालेछौँ भने अब हामीले यो चाहिँ तपाईहरुको पार्ट 4 हो। पार्ट 4 अर्थात अन्तिम पार्ट हो यो च्याप्टर को, जुन तपाईहरुलाई पार्ट 3 या 4 जो भए पनि अन्तिम हो च्याप्टर 3 को लागि। र यसको बारेमा हामीले अब तपाईहरुलाई म यसमा रिभिजन गराएर अनि लास्टमा बाकी रहेका कुराहरु गराउँछु। जस्तै तपाईहरुले अब यसमा मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको के हो भन्दाखेरि एउटा यस्तो प्रोसेस्ड भएको डाटा को एउटा रेकर्ड हो। एउटा यस्तो इन्भाइरोमेन्ट चेन्ज अनुसार हामीले इन्फर्मेसन चाहिने भएका कारणले हामीलाई डिसिजन गर्न निर्णय गर्नको लागि अत्यन्तै इम्पोर्टेन्ट छ। र हरेक अर्गनाइजेसनले अब तिनीहरूले इन्फर्मेसन सिस्टमहरू राम्रो बनाउनको लागि तिनीहरूले डिजाइन युज गर्नको लागि मार्केटिङ इन्फर्मेसन सिस्टम MKIS युज गरेका हुन्छन्। र तिनीहरूले अब यो चाहिँ मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको सूचना मार्केटमा लगातार फ्लोमा जानुपर्ने हुन्छ। यो म रिभिजन गरेर आएको अनि लास्टमा आज पढ्नेवाला पढौँला गाई। योभन्दा अगाडिका भिडियो हेर्नु भएको छैन भने तपाईँहरू गएर हेर्नुहोला। मार्केटिङ सिस्टमले तपाईँहरूको मार्केटिङ इन्फर्मेसन सिस्टमले इन्फर्मेसन सपोर्ट सिस्टम पनि बनाएको हुन्छ, जुन अब इन्फर्मेसन सपोर्ट सिस्टम भनेकै पावर अफ द की हो। अब मार्केटिङ इन्फर्मेसन सिस्टमभित्र तपाईँहरूलाई जनता पिपुलहरू इक्विपमेन्ट र प्रोसिजरहरू सबैलाई सर्ट आउट गरेर तिनीहरूलाई कसरी डिस्ट्रिब्युट गर्यो, कसरी ह्यान्डल गर्यो, कसरी के भन्छ इभ्यालुएटेड गर्यो र कसरी हामीले टाइमली र एक्युरेट इन्फर्मेसन दिने भन्ने कुराहरू छ। र यसमा तपाईँहरूले फिलिप्स कोटलर भन्ने एउटा अब इकोनोमिक्स त नभनौँ मार्केटको अब राम्रो चल्नु भएको व्यक्तिले के भन्नुभयो, मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको एउटा युनिफाइड सिस्टम हो, एकीकृत प्रणाली हो जसमा तपाईँहरूले इन्टर रिलेटेड पार्टी प्रोभाइड इन्फर्मेसन सपोर्ट टु एचिभ अर्गनाइजेसन अब्जेक्टिभ। कुनै पनि अर्गनाइजेसनको अब्जेक्टिभ उद्देश्य प्राप्त गर्नका लागि र विभिन्न इन्टर रिलेटेड पार्टीहरूले दिएका सूचनाहरूको आधारमा हामीले इनपुट प्रोसेस आउटपुट फिडब्याक गरेर हामीले मार्केटिङ इन्फर्मेसन सिस्टम प्राप्त गर्न सक्छौँ भन्यो। अब त्यसपछि तपाईँहरूले इनपुट भनेर भन्छ, इनपुटभित्र भनेको जस्तै हाम्रो अर्गनाइजेसन का डाटाहरू भनेकै इनपुटमा आधारित हुन्छन् र यी भनेका इनपुट भनेकै सुरुवातीमा डाटा आउनुलाई इनपुट भनिन्छ क्या। अब कच्चा पदार्थ हाले जस्तै प्रोडक्ट बनाउँदाखेरि यो पनि त अब मार्केटिङमा पनि त प्रोसेस होला नि त, सुरुमा इन्फर्मेसनहरू आउला नि त हो, अनि ती इन्फर्मेसनहरू आएर एक्सटर्नल इन्टर्नल सोर्सेसहरूबाट आएका जेनेरेटेड भएका डाटाहरूलाई तथ्याङ्कहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, तिनीहरूको एसेसमेन्ट, तिनीहरूलाई अब यिनीहरू ठिक छन् कि छैनन् भनेर एसेसमेन्ट गर्ने, त्यसको लागि हामीले अरू डाटाको लागि आवश्यक पर्ने कुराहरू ल्याउने, अरू तपाईँहरूको एक्सटर्नल डाटाहरू जुन इन्भाइरोमेन्टल मार्केटहरू कम्पिटिटरहरू यी अर्गनाइजेसनभित्र रहेका र अर्को प्रोसेसिङभित्र तपाईँहरूले रिभिजन हो त लास्टमा हामी आजको पढौँला। प्रोसेसिङभित्र तपाईँहरूको के भन्छ भने अब हामीले एनालाइज इभ्यालुएसन स्टोरेज रेट्रिभेटर डिसेमिनेटेड गर्ने एक्टिभिटिज सबै प्रोसेसमै हुन्छ। प्रोसेस गर्दाखेरि तपाईँलाई टाइममा गर्नु पऱ्यो, अप टु डेट गर्नु पऱ्यो, एक्युरेट भनेको तथ्य हिसाबले गर्नु पऱ्यो, यो कन्टिन्युस फ्लो भनेको लगातारको फ्लोमा हुनु पऱ्यो भने अब आउटपुट भनेको तपाईँहरूले आउटपुट जहिले पनि रेगुलर हुनु पऱ्यो र स्पेसियल रिपोर्ट हुनु पऱ्यो, जुन मार्केटिङ निर्णय गर्नको लागि इम्पोर्टेन्ट कुरा रह्यो। अर्को फिडब्याक भनेको तपाईँहरूले फिडब्याक भनेको के हो कि विभिन्न इन्फर्मेसन सूचनाहरू हामीले रिडिजाइन गर्ने तिनीहरूको अनि तिनीहरूको इनपुट प्रोसेस आइसकेपछि अनि त्यही अनुसारले मार्केटिङ गर्ने अनि पिपुल इक्विपमेन्ट प्रोसिजरहरू जुन हाम्रो अब तिनीहरूलाई मार्केटिङ इन्फर्मेसन सिस्टममा कसरी विकास गर्ने, तिनीहरूले कसरी अब म्यानेजमेन्ट व्यवस्थापन गर्ने र इन्फर्मेसन टेक्नोलोजीहरू आइटी सम्बन्धी रिलेटेड स्पेसियली इन्टरनेट कम्प्युटर प्ले इम्पोर्ट रोल यिनीहरूले मेन इम्पोर्टेन्ट रोल निभाएका हुन्छन्। अब मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको एउटा टेलर मेड हो र यो हाम्रो अर्गनाइजेसनको आवश्यकता अनुसार बनाइन्छ र योले हाम्रो कसरी हुनु पऱ्यो भने इन्फर्मेसनहरू ओभरलोड भएको नहुनु पऱ्यो र कस्ट इफेक्टिभ पनि नहुनु पऱ्यो भन्छ। ओके गाइज, आफ्टर दिस तपाईँहरूलाई फिचर अफ मार्केटिङ इन्फर्मेसन सिस्टम।
मार्केटिङ इन्फर्मेसन सिस्टमको विशेषताहरू फिचर फिचर भनेको के हो विशेषताहरू विशेषताहरूमध्ये फिचर अफ मार्केटिङ इन्फर्मेसन सिस्टम आर भन्छ मार्केटिङ इन्फर्मेसन सिस्टमका विशेषताहरू भनेको एउटा इन्टर रिलेटेड कम्पोनेन्ट हो अर्को प्रोसेसिङ भनेको कन्टिन्युस प्रोसेस हुनु पऱ्यो टाइमलाइननेस हुनु पऱ्यो एकुरेट भनेको एकुरेट रिलायबल कम्प्लिटनेस हुनु पऱ्यो कन्सिस्टेन्सी भनेको एकै खाली हुनु पऱ्यो एसेसिबल भनेको मार्केटमा पाइने हिसाबको हुनु पऱ्यो सबैलाई पाइने हिसाबको हुनु पऱ्यो राइट टाइम भनेको अब राइट टाइम राइट प्लेस त थाहा भएको कुरा इन्टर रिलेटेड कम्पोनेन्ट भन्दाखेरि मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको एउटा सेट अफ इन्टर रिलेटेड कम्पोनेन्ट हो तर यसले तपाईँहरूको पिपुल इक्विपमेन्ट र प्रोसिजर कम्प्युटर हार्डवेयर सफ्टवेयर सम्बन्धी विभिन्न इन्फर्मेसनहरू टेक्नोलोजी कम्युनिकेसन टेक्नोलोजी युज गरेर डिजाइन र डेलिभर गर्ने काम गर्नु पऱ्यो अर्को प्रोसेसिङ भनेको यदि तपाईँहरूले मार्केटिङ इन्फर्मेसन सिस्टम कलेक्सन भने सङ्कलन भइसकेपछि त्यसलाई प्रोसेस गर्ने एनालाइज गर्ने स्टोर गर्ने रेट्रिभेटल गर्ने र डिसेमिनेसन गर्ने इन्फर्मेसन जुन डिसिजन मेकिङ गर्नको लागि र त्यसलाई नियन्त्रण गर्नको लागि इम्पोर्टेन्ट काममा रहन्छन् टाइमलाइननेस भनेको अब मार्केटिङ इन्फर्मेसन सिस्टमले तपाईँहरूको राइट इन्फर्मेसन पाउने काम भयो राइट पिपुल भनेको सही जन इम्प्लोय र सही टाइममा चाहिँ पर्फेक्सन दिने काम गर्छ र मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको एउटा कन्टिन्युस भनेको लगातारको प्रक्रिया हो एकुरेसी भनेको मार्केटिङ इन्फर्मेसन सिस्टमले तपाईँहरूलाई एकुरेटको कुरा भनेको तथ्यको कुरा बताउँछ रिलायबल इन्फर्मेसन चाहिँदो इन्फर्मेसन सूचनाहरू पनि दिने काम गर्छ तपाईँहरूको पास्ट र प्रेजेन्ट लाई मोर एकुरेट मान्छ किनकि फ्युचरमा भनेको प्रिडिक्सनको भरमा हुन्छ प्रिडिक्सन भनेको भविष्यवाणी जस्तै भयो र योले तपाईँहरूलाई के गर्छ भने इट अल्सो प्रोभाइड कम्प्लिट एन्ड भ्यालुएबल इन्फर्मेसन यसले तपाईँहरूलाई कम्प्लिट र भ्यालुएबल इन्फर्मेसन पनि प्रोभाइड गरिदिने काम छ गर्छ अनि कन्सिस्टेन्सी भनेको तपाईँहरूको मार्केटिङ इन्फर्मेसन सिस्टमले कन्सिस्टेन्ट इन्फर्मेसन प्रोभाइड गर्छ अनि अल डाटा इज बेस्ड अन सेम डेफिनेसन सबै डाटा एउटै डेफिनेसनमा बेस भएको हुनु पऱ्यो एज्युम्सन एन्ड टाइम पिरियड अनुसारले यस अब एसेसिबिलिटी भन्छ यस एसेसिबिलिटीको बारेमा हेर्नु होला मार्केटिङ इन्फर्मेसन सिस्टम इजिली एसेसेबल यो भनेको हामीलाई इजिली एसेसेबल हुन्छ द इन्फर्मेसन इज प्रोपरली सेक्योर तर इन्फर्मेसन हामीलाई प्रोपरली सेक्योर हुनुपर्ने हुन्छ बट इट इज इजिली एभाइलेबल तर यो हामीलाई इजिली एभाइलेबल हुने गरेर हुनु पऱ्यो र यो भनेको तपाईँहरूको अथराइज पर्सनको लागि र इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीले हामीले एसेसिबिलिटी फेसिलिट गर्ने काम गर्छ योले तपाईँहरूको इन्फर्मेसन ओभरलोडलाई एभोइड भनेको कम गराउने काम गर्यो अब इम्पोर्टेन्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम मार्केटिङ इन्फर्मेसन सिस्टमको महत्त्व के छ त मार्केटिङ इन्फर्मेसन सिस्टमले हामीले प्लानिङ बनाउनमा इम्पोर्टेन्ट गर्छ कम्पनीमा विभिन्न प्लानहरू बनाउनु पर्ला त्यसै गरी गाइज तपाईँहरूले सुन्नु होला कि मार्केटिङ प्रोग्राम इम्प्लिमेन्टेसन आफ्टर द यु हेभ टु मेक अ प्लान एन्ड देन यु मेक द प्रोग्राम तपाईँहरूले प्रोग्राम बनाउनु पऱ्यो त्यसलाई इम्प्लिमेन्ट भनेको त्यसको हामीले के गर्नु पऱ्यो इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ अनि मार्केटमा कसरी नियन्त्रण गर्ने कन्ट्रोल गर्ने मार्केटको कभरेज के हुन्छ इन्भाइरोमेन्टल एडप्टेसनहरू के हुन्छ र मार्केटिङ डिसिजन कसरी बनाउने मार्केटिङ कन्सेप्ट इम्प्लिमेन्टेसन कसरी गर्ने अब कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टम भन्ने हाम्रो लेक्चर नम्बर 2 पढेको हो जसमा तपाईँहरूले इन्टर्नल रेकर्ड सिस्टम कसरी बनाउने मार्केटिङ इन्टेलिजेन्स सिस्टम कसरी बनाउने डिसिजन सपोर्ट सिस्टम कसरी बनाउने मार्केटिङ रिसर्च सिस्टम कसरी बनाउने अब इन्टर्नल रेकर्ड सिस्टम भनेको के हो इन्टर्नल रेकर्ड सिस्टम भनेको हरेक अर्गनाइजेसन हरेक सङ्घ संस्थाहरूले इन्टर्नल डाटाबेस सिस्टम त बनाएको हुन्छ जुन करेन्ट र पास्ट भनेको अहिलेको र पास्ट रिजल्टहरू नतिजाहरूको आधारमा तिनीहरूले के बनाएको हुन्छ इन्टर्नल डाटाबेस बनाएका हुन्छन् भने अब यस्ता डाटाहरू जुन हामीले विभिन्न सोर्सेस अब अर्गनाइजेसनबाट पाएका हुन्छौँ जस्तै तपाईँहरूको कन्ज्युमर रिलेटेड रेकर्डहरू सेल्स रिपोर्टहरू र अदर रेकर्डहरू रहे अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको के हो हेर्नु होला मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको अब मार्केटिङ ओके गाइज ओके मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको के हो अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको पनि एउटा इन्फर्मेसन प्रोभाइड गर्ने प्रक्रिया हो जुन विभिन्न एभ्रिडे ह्यापेनिङ भन्छ डेली दिनदिनै भइरहेका मार्केटिङ एक्टिभिटिजहरू इन्भाइरोमेन्टहरू मार्केटिङ इन्भाइरोमेन्टहरू
ओके यिनीहरू हाम्रो के भन्छ इन्भाइरोमेन्टल स्क्यानिङभित्र पर्छन् भन्छ। अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको के हो? ओके आई विल बी इन्टरप्रेट मार्केटिङ इन्टेलिजेन्स सिस्टम इज द सेटअप प्रोसिजर एन्ड सोर्सेस युज बाई द म्यानेजर टु अब्टेन एभ्री डे इन्फर्मेसन अबाउट पर्टिनेन्टल डेभलपमेन्ट इन मार्केटिङ इन्भाइरोमेन्ट भनेको बजारमा रहेको हाम्रो हाम्रो के भन्छ यो वातावरण मार्केटिङ इन्भाइरोमेन्टमा रहेर यिनीहरूले त्यसको विकास गर्नु र एभ्री डे इन्फर्मेसन भनेको हरेक दिनमा चाहिने इन्फर्मेसनहरू अप्टेन गरेर र हामीले के गर्नुपर्ने हुन्छ अरे मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेको यिनीहरूको समूह हो एउटा प्रक्रिया हो र सोर्सेसहरू हुन् जुन म्यानेजरले युज गर्नुपर्ने हुन्छ। यस सोर्सेस अफ मार्केटिङ इन्टेलिजेन्स आर एज फलो तपाईँहरूले हेर्नुहोला सोर्सेसहरू मार्केटिङ इन्टेलिजेन्सका स्रोतहरू के हुन् भन्दाखेरि मार्केटिङ म्यानेजरहरूबाटै सेल्स फोर्सबाटै मिडिल म्यानबाटै स्पेसलिस्टबाटै चार्ज कति ओके 95 अनि आउटसोर्सिङबाटै मार्केटिङ इन्फर्मेसन सेक्सनबाटै। अब तपाईँहरूले हेर्नु होला मार्केटिङ रिसर्चको बारेमा जुन हाम्रो थर्ड लेक्चर नम्बर थर्ड अर्थात् हामीले थर्डमै हालेछौँ। अब मार्केटिङ रिसर्च भनेको इन्फर्मेसनहरूलाई कलेक्सन गर्ने अर्थात् सिस्टमेटिक ग्यादरिङ हो रे अनि योले के गर्छ भन्दाखेरि सिस्टमेटिक इन्क्वायरी गर्ने काम गर्छ र योले तपाईँहरूको प्रोब्लमहरू मार्केटिङ प्रोब्लमहरूलाई समाधान गर्नको लागि फाइदा गर्छ। यसको मुख्य उद्देश्य भनेको तपाईँहरूले मार्केटिङ डिसिजन इन्फर्मेसन सिस्टमहरू प्राप्त गर्ने र हामीले ती तिनीहरूको वैकल्पिक अल्टरनेटिभ पनि प्रोभाइड गरिदिने काम गर्छ जुन हामीलाई चोइसको लागि इम्पोर्टेन्ट छ र यो एउटा यस्तो टुल हो जसले तपाईँहरूले आइडेन्टिफाई मार्केट अपर्च्युनिटीलाई आइडेन्टिफाई गरेर यसले हाम्रो थ्रेडहरू मिनिमाइज गरेर यो प्रोब्लम ओरिएन्टेड हुन्छ। अब मार्केटिङ रिसर्च भनेको एउटा सिस्टमेटिक डिजाइन हो प्रणालीगत एउटा संरचना हो कलेक्सन हो एनालाइसिस हो र यसले रिपोर्टिङ गर्ने काम गर्छ डाटाहरूको फाइन्डिङ रेलिभेन्ट डाटा स्पेसिफिक मार्केटिङ सिचुएसन र फेसिङ कम्पनीले प्रोब्लम फेस गरेका कुराहरू अनि फिलिप्स कोटलर सरले भन्नुभयो फिचर अफ मार्केटिङ रिसर्च यति स्पिड के पढाइरहेको होला जस्तो लाग्छ भने यो भनेको मैले रिभिजन गराइरहेको रिभिजन भनेको तपाईँहरूले 1 र 2 अहिले नै हेरेर आउनु होला त्यसपछि तपाईँहरूले यो पढ्यो भने यो तपाईँको टेस्ट जस्तै हो मेडिसिन जस्तै हो। ओके अब फिचर अफ मार्केटिङ रिसर्च हेर्नु होला सिस्टमेटिक हुनु पऱ्यो अब्जेक्टिभ हुनु पऱ्यो प्रोब्लम ओरिएन्टेड र डिसिजन ओरिएन्टेड हुनु पऱ्यो। अब डिसिजन सपोर्ट सिस्टम भनेको के हो डिएसएस वान अफ द भेरी इम्पोर्टेन्ट टपिक इन दिस च्याप्टर द्याट इज द अर्गनाइजेसन डेभलप मार्केटिङ डिसिजन सपोर्ट सिस्टम। हरेक सङ्घ संस्थाहरूले मार्केटिङ डिसिजन सपोर्ट सिस्टम निर्माण गरेका हुन्छन् टु हेल्प दियर मार्केटिङ म्यानेजर तिनीहरूको मार्केटिङ म्यानेजरलाई के हेल्प होस् र तिनीहरूले हेल्प भएर अब त्यो मार्केटिङ म्यानेजरले राम्रो डिसिजन दिउन् निर्णय दिउन् मार्केटिङ सम्बन्धी वर्कर थ्रु कम्प्युटर स्टेसन। तर यो वर्क्स भनेको यो जनरल्ली कम्प्युटरकै इन्फर्मेसन टेक्नोलोजीकै आधारमा हुन्छ र एकर्डिङ टु विलियम स्ट्यान्टनका अनुसार डिसिजन सपोर्ट सिस्टम भनेको एउटा यस्तो प्रक्रिया हो उसले के गर्छ भने म्यानेजरलाई एलो गर्ने गर्छ जुन डाटाहरू सम्बन्धी सिधै इन्ट्राक्ट गरिदिने काम गर्छ र यो तपाईँहरूको एनालाइज इन्टरप्रेट इन्फर्मेसन गराइदिने काम गर्छ। डिसिजन सपोर्ट सिस्टमले इन्फर्मेसन कलेक्ट मात्र गर्दैन कि यसले स्टोर गर्छ एनालाइज गर्छ सेन्थेसाइज गर्छ र कलेक्टेड भएका इन्फर्मेसनहरूलाई यसले 3 वटा कम्पोनेन्टमा बाँडेको छ। कसरी कलेक्सन गर्ने त डाटा ब्याङ्कबाट गर्न सक्नुहुन्छ तपाईँहरूले डिएसआई डिसिजन सपोर्ट सिस्टममा आयो भने हामीले 3 कम्पोनेन्ट डिसिजन सपोर्ट सिस्टमका 3 वटा कम्पोनेन्टभित्र डाटा ब्याङ्क 1 मेथड ब्याङ्क 2 मोडल ब्याङ्क 3। अब डाटा ब्याङ्क भनेको के हो कि यसले स्टोर भएका डिफ्रेन्ट टाइप्स अफ डाटाहरूलाई कलेक्सन गरेर भेरियस सोर्सेसहरूबाट स्रोतहरूबाट आउने डाटाहरू कलेक्सन गर्ने तिनीहरूको इन्टर्नल्ली रिपोर्ट गरिदिने र मार्केट इन्टेलिजेन्ट र मार्केट रिसर्चसँग रिलेट गरिदिने र यस्ता डाटाहरू जो कस्टमर हाम्रो कम्पिटिटर र इन्भाइरोमेन्टल ट्रेन्ड हेरेर अर्गनाइजेसनको अवस्था यानि कि पर्फर्मेन्सलाई पत्ता लगाउने काम गर्छ। यी डाटाहरू भनेका कम्प्युटरमा स्टोर गरेका डाटाहरू। अब मोडल मेथड ब्याङ्कले के भन्छ अब मेथड ब्याङ्क पनि एउटा डिसिजनको एउटा मेथड हो जसले तपाईँहरूलाई डाटालाई एनालाइज गर्ने र अनि यसले के भन्छ विच रेन्ज फ्रम सिम्पल प्रोसिजर टु सफोसिकेटेड स्टाटिकल टुल सिम्पल प्रोसिजरबाट सिम्पल प्रोसेस प्रक्रियाबाट तपाईँहरूको सफोसिकेटेड स्टाटिकल टुलसम्म लगिदिने काम गर्छ। यो स्टाटिकल ब्याङ्क हो
र यसले के भन्छ भन्दाखेरि एनालाइटिकल मेथड हो र यसले तपाईँहरूको डिसिजन सपोर्ट सिस्टम भनेको तल दिएका टुलहरू छन्, मल्टिपल रेगुलेसन, डिस्क्रिमिनेट एनालाइसिस, फ्याक्टर एनालाइसिस र क्लस्टर एनालाइसिस र कन्जोइन एनालाइसिस भने मल्टी डाइमेन्सनल स्केल पनि रह्यो। अब त्यसपछि तपाईँहरूले मोडल ब्याङ्क भन्छ, मोडल ब्याङ्क भनेको के हो, विभिन्न मोडलहरू रहेको एउटा ब्याङ्क हो। अब यसमा भेरियस डिफ्रेन्ट भेरिएबलहरू हुन्छन् जुन हामीले डिसिजन लिँदाखेरि प्रिडिक्ट अन्डरस्ट्यान्ड र कन्ट्रोल गरिदिनु काम गर्ने हुन्छ प्रोब्लम बनाउँदाखेरि। अब मोडल भनेको मार्कअप मोडल, क्विनिङ मोडल, न्यू मोडल, प्रोटेस्ट मोडल र सेल रिस्पोन्स मोडल। अप्टिमम रुटिन कन्सिस्ट अफ द डिफ्रेन्सिएसन, क्यालकुलस, म्याथमेटिकल प्रोग्राम, गेम, हरिस्टिक। अब मार्केटिङ रिसर्च प्रोसेस भनेको पहिला तपाईँहरूले के प्रोब्लमलाई डिफाइन गर्नुपर्ने हुन्छ, आज यहीबाट सुरु हुन्छ लास्ट पोर्सन। अनि तपाईँहरूले के भन्छ रिसर्च अब्जेक्टिभहरू, उद्देश्यहरू रिसर्च गर्ने, डेभलप तपाईँहरूले रिसर्च प्लानहरूलाई रिसर्च डिप विकास गर्ने, अनि के गर्ने, कलेक्ट निडेड इन्फर्मेसन, चाहिएका इन्फर्मेसनहरू तपाईँहरूले सङ्कलन गर्ने र तपाईँहरूले ती फाइन्डिङहरूलाई पनि रिपोर्ट गर्ने। अब रिसर्च एन्ड डेभलपमेन्ट भन्छ डाटा सोर्सेसहरू, जेनरली प्राइमरी सोर्सेस र सेकेन्डरी सोर्सेस। अब तपाईँहरूलाई याद आएको होला बिबिएस फर्स्ट इयरको स्टाटिक्स भन्ने सब्जेक्टमा तपाईँहरूले के पढ्नुभयो भन्दाखेरि त्यहाँ पढ्नु पर्यो, तपाईँहरूलाई इक्जाममा पनि आएको थियो 2000 तपाईँहरूको कति सालको 2077 साल, अहिले भर्खरै इक्जाम रिजल्ट आएकोवालाहरूको लागि इक्जाममा क्वेसन पनि आएको थियो क्या, प्राइमरी र सेकेन्डरी सोर्सेस अफ डाटाको बारेमा फरक लेख भनेर, 5 मार्क्स हो कि 10 मार्क्स हेर्नु होला, त्यो छोडिदिउँ। जस्ता प्राइमरी र सेकेन्डरी डाटा भनेको के हो त, प्राइमरी भनेको मुख्यतया प्राथमिकता प्रथम प्राइमरी भनेको रिसर्च मेथडबाट आउँछन् कि, यो भनेको बजारमा आएका न्युज पेपरमा आएका डाटाहरूलाई यहाँ कलेक्सन गर्दैन, यो याद आएको होला नि। अनि रिसर्च इन्स्ट्रुमेन्टहरूलाई रिसर्च गर्ने र प्लानहरूलाई तपाईँहरूले त्यही अनुसारले रिसर्च गर्ने, अनि कन्ट्राक्ट मेथड भनेको टुल फोर एनालाइसिस गर्ने र तपाईँहरूको सेकेन्डरीभित्र इन्टर्नल रिपोर्ट भनेको, अनि गभर्मेन्ट पब्लिकेसन भनेको राजपत्रमा अङ्कितहरू के अब थाहा होला नि, अनि ट्रेड र प्रोफेसनल पब्लिकेसन, अर्को लाइब्रेरिजहरू र इन्टरनेट वेबसाइट भनेको सेकेन्डरी सबैले थाहा भइसकेपछि पछि पछिका आयो। अब इन्टरनेसनल मार्केटिङ रिसर्च भनेकै यही रिसर्च भनेर हामीले अघि पढेकै कुरा, अन्तर्राष्ट्रिय रूपमा रिसर्चको बारेमा के छ त मार्केटिङको बारेमा, यसको बारेमा हेर्नु होला गाइस तपाईँहरूले इन्टरनेसनल मार्केटिङ रिसर्चको बारेमा। अब यो भनेको पनि सिस्टमेटिक डिजाइन, कलेक्सन, रिकर्डिङ, एनालाइज, इन्टरप्रेटिङ, रिपोर्टिङ इन्फर्मेसन रिलेटिङ टु तपाईँहरूको पार्टिकुलर मार्केट, डिसिजन फेसिङ कम्पनी अपरेटिङ इन्टरनेसनल्ली, अन्तर्राष्ट्रियमा लेभलमा मल्टिनेसनल कम्पनीजहरूको लागि हुन्छ। जस्तै अन्तर्राष्ट्रिय रिसर्चहरूमा विभिन्न हाम्रो अब डोमेस्टिक रिसर्चहरूलाई बेस बेस गर्ने के, जस्तै तपाईँहरूले के भन्छ अब रिसर्च प्रोब्लमहरू अनि त्यही अनुसारको हामीले रिसर्च प्लान बनाउने, त्यसरी नै इन्टरप्रेट गर्ने, यो कुराहरू रह्यो इन्टरनेसनल मार्केटिङ रिसर्चको बारेमा। र तपाईँहरूले के भन्छ डोमेस्टिक रिसर्चरहरू, जस्तै तपाईँहरूले होमोजेनियस मार्केटहरू हुन्छन् नि त हाम्रो कन्ट्रिजहरूमा, सिङ्गल कन्ट्री र अन्तर्राष्ट्रिय लेभलमा यिनीहरूले विभिन्न मार्केटको छायाङ्की फैलाइरहेका हुन्छन्, तिनीहरूलाई हामीले ग्रेटफुल्ली यिनीहरूको आर्थिक अवस्था र कल्चरल, इकोनोमिक, कस्टमिक प्याटर्नहरूलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो भएको इन्टरनेसनल मार्केटिङ रिसर्चको बारेमा। ओके, अब यसमै सर्टली हेर्दाखेरि अन्तर्राष्ट्रिय लेभलमा तपाईँहरूलाई इन्टरनेसनल मार्केटिङ रिसर्चकै बारेमा, तर पनि हामीले अब रिसर्च त गर्नु पऱ्यो, हामी त डेभलपिङ कन्ट्रीमा छौँ भने अब हामीले अब डोमेस्टिक रिसर्चरहरू जुन हामीले अब सेम खालेका रिसर्चरहरू इन्टरनेसनल रिसर्चरहरूसँग हामीले कोअर्डिनेसन गरेर त्यही अनुसारले हामीले मार्केटमा विभिन्न कन्ट्रिजहरूका मार्केटहरूमा हामीले रिसर्च गर्न सक्छौँ। त्यस्ता रिसर्चहरूलाई हामीले अब आर्थिक विकास र तपाईँहरूको कल्चरल, कस्टम र विभिन्न प्याटर्नहरूमा हामीले विकास गर्न सक्छौँ। दिस इज जस्ट इन्टरनेसनल मार्केटिङ रिसर्च भनेकै हामीले अघि पढेकै रिसर्चकै कुरा यहाँ पनि छ। अब तपाईँहरूलाई मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपाल, नेपालमा मार्केटिङ इन्फर्मेसन सिस्टम कस्तो छ त, त्योभन्दा पहिला हामी बुक प्रिडिक्सन, न्युज पेपर, रिपोर्ट, थेसिस, मास्टर, पिएचडी भनेका सेकेन्डरी डाटाकै यहाँनिरबाट तल कन्टिन्यू गर्नु होला गाइस, यो भनेको सेकेन्डरीकै इक्जाम्पल हो। अब प्राइमरी र सेकेन्डरीको बारेमा, यो डिटेलको बारेमा छ, अब डिटेल छ, यो डिटेल यो अहिले हेरौँ, यो सिद्ध्यायो, त्यसपछि हामी योवाला पोइन्ट हेरौँ नेपालमा।
अब प्राइमरी भनेको रिसर्च मेथड, जस्तै कसरी रिसर्च गर्ने भन्दाखेरि सर्वे गरेर तपाईँहरूले, अनि केस स्टडीहरूलाई अब्जर्भ गरेर के, अनि ग्रुप रिसर्चहरूलाई फोकस गरेर, एक्सपेरिमेन्ट गरेर र कन्ज्युमरको प्लान गरेर। अनि त्यसै गरी तपाईँहरूले कन्ट्र्याक्ट मेथड भनेको मेल मेथड, इन्टरभ्यू मेथड र तपाईँहरूले कम्प्युटर मेथडबाट पनि डाटा ल्याउने हो। के डाटा कहाँ कहाँबाट ल्याउने भनेर म पढा भनिरहेको। अनि एनालाइटिकल टुल भनेको तपाईँहरूको मिन, रिग्रेसन, कोरिलेसन एनालाइसिस, अनि यो स्क्वायर साइज स्क्वायरहरू, अनि त्यसै गरी रिसर्च मेथडभित्र क्वेसनियर, इन्टरभ्यू, म्याथमेटिकल इन्स्ट्रुमेन्टहरू। अब स्याम्पलिङ प्लान भनेको स्याम्पल युनिट कति ल्याउने, स्याम्पल साइज कति ल्याउने, स्याम्पल प्रक्रिया कसरी ल्याउने, कलेक्सन, निड, डाटा एनालाइज, रिपोर्ट फाइन्डिङ, सबै डाटा कहाँ कहाँबाट ल्याउने हो भनेर मैले सरसर्ती भने। त्योभन्दा पहिला तपाईँहरूले यो च्यानललाई सब्सक्राइब अहिले नै गर्नुहोला। अब तपाईँहरूले च्याप्टर नम्बर, त्यसपछि यो सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले च्याप्टर नम्बर 4 पाउनुहुनेछ। च्याप्टर 4 भनेको अन्डरस्ट्यान्डिङ बायर बिहेभियर, फर्स्टमै आउँछ तपाईँको मोबाइलमा। बायर बिहेभियर भनेको हामी किन्नेवालाहरूको बिहेभियर पनि पत्ता लगाउने हो भने भनेर भन्छ। यसमा तपाईँहरू यो च्याप्टरमा के भन्नुहुन्छ कि तपाईँहरू ज्योतिष भन्नुहुन्छ, त्यो मान्छेलाई हेरेरै त्यसको हरेक कुराहरू थाहा पाउने, यो जादु हामी अर्को भिडियोमा पढ्छौँ। त्यो भिडियोमा पढ्नुभन्दा पहिला तपाईँहरूलाई मैले अघि बाचा गरेको, सङ्कल्प गरेको मेरो कुरा यो हो, मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपाल, नेपालमा मार्केटिङ इन्फर्मेसन सिस्टम कस्तो छ त। यस, अब तपाईँहरूले के भन्छ, मार्केटिङ इन्फर्मेसन सिस्टमका सोर्सेसहरू के हुन् नेपालमा, र त्यसै गरी हामीले मार्केटिङ डिसिजन गर्दाखेरि के युजफुल इन्फर्मेसन छन्, र हामीले विभिन्न इन्फर्मेसन सिस्टमहरूलाई हामीले कसरी नेपालमा लागू गर्ने, त्यसै गरी तपाईँहरूको यसको बारेमा अरू हेर्दाखेरि, जस्तै अब यसको बारेमा म अब अलि ओरल्ली भन्छु किनकि 30 मिनटसम्म यो भिडियो बनाऊँ। अब तपाईँहरूले के भन्छ भने, यो हाम्रो एज भनेको इन्फर्मेसन टेक्नोलोजीको बुन भएको एउटा एज हो। यो एजमा हामीले मोबाइलदेखि लिएर इन्टरनेट, ट्विटर सबै कुरा चलाइरहेका छौँ भने, अब इन्फर्मेसन टेक्नोलोजीको विकास हुँदै गयो, जुन नेपालको लागि एउटा राम्रो अत्यन्तै कुरा रह्यो। र तपाईँहरूले अब हाम्रो नेपालमा गणतन्त्र प्रजातन्त्रहरू आइसकेपछि, नेपालमा हामीले यो मोबाइल टेक्नोलोजी, टेलिफोन, यस्तो इन्टरनेटको बारेमा त ड्रास्टिकली चेन्ज भएको गाइस। यो चाहिँ हेर्नु होला 62-63देखि पहिला 2060-62-63 जनआन्दोलनको बेला, यति बेला त हामीले मोबाइल पनि देखेको थिएन कि, सुरु सुरुमा हामीहरू उता उतातिर के देख्थेँ, त्यो टेलिफोन यस्तै देख्थेँ कि। यो चाहिँ एकदम राम्रो एज भनौँ न, एज होइन कि, त्यो टाइमदेखि आएको अरे। तर अब हामी इन्फर्मेसन टेक्नोलोजी विकास गर्नको लागि तपाईँहरूले के गर्छ भन्दा, मार्केटिङ रिसर्चहरू गर्नु पऱ्यो। त्यसरी त अब जस्तै अब यहाँ हेर्नु होला, इन्फर्मेसन टेक्नोलोजी पहिला मोबाइल बनाउने व्यक्तिले पनि त सोचेन होला नि, यो नेपालमा मोबाइल छोडिदिउँ, अहिले ल्यापटपकै कुरा गरौँ न, ल यो ल्यापटप छ, यो क्याम स्क्यान भनेको त एप्सबाट मैले, मोबाइल पनि छ, यदि मसँग मोबाइल भएको थिएन भने म यो क्याम स्क्यानरबाट यो पुरै लेखेर अनि यस्तो गरेर अनि यो ड्र पेनबाट यो के हो यो भनेपछि यो पिडिएफ रिडरबाट यो ल्यापटपबाट गरेर तपाईँहरूको घर घरमा त यो पुग्दैन थियो। तपाईँहरूले अब बजारमा गयो भने फेरि यसको त ट्युसन पनि पढिँदैन, कलेजमा गयो भने त्यत्तिकै अब के के हुन्छ, यस्तै यस्तै कुराहरू अहिले खालि त्यो मोबाइलमा यत्तिकै हेर्दाखेरि पनि पुरै ज्ञान, अहिले त यत्तिको ज्ञानै ज्ञानको दुनियाँ छ, त्यो भएर भनेको। अब हेर्नु होला, अब यसको बारेमा अझै इन्ट्रेस्टिङ कुरा सुन्नु होला गाइस। तर तपाईँहरूले के भन्छ भने, हाम्रो आर्थिक लिबरलाइजेसन पोलिसीहरू विकास हुँदै गयो, प्राइभेटाइजेसनहरू हुँदै भयो, एनसेल जस्ता कम्पनीहरू नेपालमा आउन थाले, तिनीहरूको अब बढ्दो विकास हुँदै हुँदै गयो, र यिनीहरूले अब तपाईँहरूको एकुरेसी र जस्टिफाइबल इन्फर्मेसनहरू दिने गरे अनि एचिभ गर्ने गरे, यस्ता अब एकुरेट इन्फर्मेसन आउँदा आउँदै गऱ्यो भने अब त फेक पनि आउन थाल्यो, त्यो पनि फेरि के हो हेर्नु होला। हेरौँ, सुरुवातीमा तपाईँहरूले जस्तै फेरि फेक आयो भने पनि मान्छेले अब त्यति विकास पनि भइसक्यो कि, अब यो फेक हो भन्ने विकास भइसकेपछि अब जस्तै फेक आयो भने पनि त झन् त्यहाँ पनि फाइदा नै छ। ओके, त्यसै गरी हामीले अरू अरू कुराहरू हेर्दाखेरि, जसरी तपाईँहरूले नेपालमा मल्टिनेसनल कम्पनीजहरू, सिजी कम्पनीजहरू र विभिन्न अरू कम्पनीजहरू पनि अब हाम्रो मार्केटमा छाउन लागिसके,
जस्तै तपाईँहरूले अब सूर्य नेपाल, गोर्खा, त्यो के भन्छ सु यस्ता यस्ताहरू, अनि त्यो बियर सियरका यिनीहरू ठुल्ठुला कम्पनीजहरू, कोकोला कम्पनी, यस्ता कम्पनीहरूले पनि नेपालमा केएफसी कम्पनीहरूले फ्रेन्चाइज दिन थाले दिन थाल्यो भने यो इन्फर्मेसनकै देन हो हो भने तपाईँहरूले अब मार्केटिङ रिसर्च प्रोग्राम गर्नु पऱ्यो, जसका लागि तपाईँहरूलाई यो मार्केटिङ डिसिजन इन नेपाल भन्ने च्याप्टर तपाईँहरूले राम्रोसँग हामीले पढ्यौँ। अब पढ्यौँ भने मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपालमा तपाईँहरूले हेर्नुपर्ने जस्तै सोर्सेस अफ मार्केटिङ इन्फर्मेसन सिस्टम र युसेस अफ इन्फर्मेसन इन मार्केटिङ इन्फर्मेसन सिस्टम र कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टम। अब मार्केटिङ इन्फर्मेसन सिस्टमका कम्पोनेन्ट भन्छ, कम्पोनेन्ट त हामीले योभन्दा अगाडि पढेकै हो, पढेकै के हो भन्दाखेरि इन्टर्नल रिकर्ड गर्ने, मार्केटिङ इन्टेलिजेन्स सिस्टम, मार्केटिङ रिसर्च, डिसिजन सपोर्ट सिस्टम, चारवटा कम्पोनेन्ट त हामीले पढेकै। त्यही सब यहाँ पनि सेम त्यही हो क्या गाइज, अघि पढेको यो अगाडि पढ्यौँ हामीले। अनि तपाईँहरूले जस्तै इन्फर्मेसन डिसिजन लिनको लागि पनि कसरी लिएँ त्यो पनि पढ्यौँ हामीले। अनि विभिन्न स्रोतहरू भनेको प्राइमरी स्रोत र सेकेन्डरी स्रोतहरू, एक्सटर्नल स्रोत र इन्टर्नल स्रोत भनेर अहिले नै कति पढेँ कति पढेँ, बुक, न्युज पेपर, स्युज पेपर, सबै कुराहरू यो तपाईँहरूको सिलेबसमा कभर भएको। यो चाहिँ तपाईँहरूको लागि यो च्याप्टर नम्बर 2 को रिभिजन हो गाइज। त्यसपछि अब हामी अर्को भिडियोमा तपाईँहरूलाई म च्याप्टर नम्बर 4 बायर बिहेभियर एनालाइसिस भन्ने वान अफ द इम्पोर्टेन्ट एन्ड भेरी भेरी वान अफ द ब्युटिफुल च्याप्टर ल्याएर अर्को भिडियोमा म के भन्छु उपस्थित हुनेछु। र त्यसका लागि तपाईँहरूले यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, गर्यो भने तपाईँहरूलाई यस्तै भिडियो, भोलि अर्को भिडियो, अर्को च्याप्टर आउँछ। ओके गाइज, तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। ओके गाइज।